नमस्कार, म बबिता घिमिरे, श्री मेडिकल एन्ड टेक्निकल कलेज। हाल यस कलेजको नाम परिवर्तन भएर श्री कलेज अफ टेक्नोलोजी भएको छ। यो चितवनको कन्टेक्स्टमा र होल नेपालकै कन्टेक्स्टमा हेर्दा एकदमै पपुलर जुन टेक्निकल कलेजको रूपमा चाहिँ अहिले चिनिन्छ, जसमा चाहिँ नर्सिङ स्टुडेन्टको हिसाबले फोकस गर्दा म अहिले नर्सिङ डिपार्टमेन्टको हेडको रूपमा अहिले कार्यरत छु। र नर्सिङ स्टुडेन्टहरूलाई चाहिँ यहाँ कलेजमा पढाउँदाखेरि चाहिँ हामीले एकदमै स्पेसियालिटी फोकस, जसमा चाहिँ सब्जेक्ट टिचर्सहरू त्यही स्पेसियालिटी अनुसार चाहिँ हामीले हायर गरेर स्टुडेन्टहरूलाई चाहिँ सिकाउँछौँ। त्यस्तै गरी हाम्रो स्किल ल्याबहरू पनि एकदमै पर्फेक्ट स्किल ल्याबहरू छ, र त्यसमा हामी स्किल ल्याबहरूमा प्र्याक्टिस गराएर मात्रै हामी हस्पिटलमा चाहिँ पोस्टिङ गराउँछौँ। त्यो कारणले गर्दाखेरि चाहिँ क्लिनिकल प्र्याक्टिसमा उहाँहरूको कम्पिटेन्ट पनि एकदम राम्रो छ, र यहाँबाट जुन रिजल्टको कन्टेक्स्ट हेर्दाखेरि पनि रिजल्टको जुन थ्योरिटिकल अनि प्र्याक्टिकल एक्सपोजर र पास आउट भएको चाहिँ स्टुडेन्टहरूको चाहिँ प्र्याक्टिकलका कुराहरूको पार्टहरूमा पनि हाम्रो पोजिटिभ फिडब्याक आएको छ। यहाँहरूले पनि श्री मेडिकल एन्ड टेक्निकल कलेज, हाल श्री कलेज अफ टेक्नोलोजीमा चाहिँ आफ्नो क्यारियर ग्रोथको लागि चाहिँ सेलेक्ट गरेर चाहिँ भविष्य उज्जवल बनाउन सक्नुहुनेछ। अहिलेसम्म हाम्रो यो 12 ब्याच कम्प्लिट भएर चाहिँ 13 ब्याच रनिङ छ। लगभग हामीले बिएससी नर्सिङमा चाहिँ लास्ट इयरदेखि 40 स्टुडेन्ट्सहरू पढाउँदैरहेको छौँ। पहिला 20 सिटलाई अपग्रेड गरेर हाम्रो यो इन्फ्रास्ट्रक्चर पनि हामीले अपग्रेड गरेको छौँ। बिल्डिङ नयाँ बिल्डिङमा छ अहिले हाम्रो नर्सिङको स्टडी चाहिँ। त्यस्तै गरी बिएन पनि 40 सिट छ। प्रत्येक ब्याचमा चाहिँ 40 स्टुडेन्टहरू चाहिँ यहाँबाट चाहिँ पास आउट भएर जानुहुन्छ। नर्सिङको प्र्याक्टिकलको लागि जस्तो हामी अहिले डाइरेक्टली ह्युमनसँग कन्ट्याक्ट हुने भएको कारणले गर्दा चाहिँ हाम्रो डेमोन्स्ट्रेसन ल्याबहरू हुन्छ, जसमा चाहिँ जस्तो फन्डामेन्टलको डेमोन्स्ट्रेसन ल्याब, कम्युनिटीको, न्युट्रिसनको डेमोन्स्ट्रेसन ल्याबहरू हुन्छ। र त्यसमा चाहिँ हामीले चाहिँ रिलेटेड टिचर्सहरूलाई चाहिँ के गर्छौँ, त्यहाँ डेमोन्स्ट्रेसन स्किलहरू सिकाउँछौँ। टिचरबाट सिकाउनुहुन्छ, स्टुडेन्टहरूले पनि त्यो सिक्नुहुन्छ। सिकिसकेपछि फेरि हामीले चाहिँ टिचर स्टुडेन्ट रेसियोमा, जस्तो 1:10 रेसियोमा चाहिँ टिचरले गाइडेन्स गर्नुपर्ने भन्ने हुन्छ, हामीले त्यो रेसियोमा चाहिँ हस्पिटलमा चाहिँ टिचर्सहरू पठाउँछौँ, र त्यही अनुसार चाहिँ उनीहरूलाई हात समाएर अनि गाइडेन्स गरेर पर्फेक्ट बनाएर मात्रै हामी त्यसको चाहिँ इभ्यालुएसनहरू चाहिँ गरेका हुन्छौँ। अब अहिले नर्सिङको कन्टेक्स्टमा हेर्दाखेरि बाहिर जाने रेसियो चाहिँ बढ्दैछ छनलाई, तर हाम्रो कलेजबाटको डाटाहरू हेर्दाखेरि चाहिँ केही पर्सेन्टेज चाहिँ नेपालमै हुनुहुन्छ, केही पर्सेन्ट चाहिँ बाहिर हुनुहुन्छ। यो अलिकति हामीले नेसनल वाइज नै पोलिसीमा अलिकति मोडिफिकेसन गर्नुपर्ने छ। जस्तो बाहिर जाने चाहिँ रेसियो चाहिँ बढेको कारणले गर्दा हामीले अलिकति हस्पिटल जुन वर्किङ एरियाहरूमा पनि कसरी चाहिँ उनीहरूको चाहिँ रिटेन्सन बढाउने भन्ने कुराको पार्टहरूमा चाहिँ त्यो त्यसले रोल प्ले खेल्ने भयो। र हाम्रो कलेजको हिसाबले हेर्दाखेरि चाहिँ केही पर्सेन्टेज नेपालको राम्रै पोस्टहरूमा हुनुहुन्छ, गभर्मेन्ट पोस्टमा पनि हुनुहुन्छ, होइन यो प्राइभेट हस्पिटलको मेजर पोस्टमा बसेर लिड पनि गरिराख्नु भएको छ, र केही पर्सेन्ट स्टुडेन्टहरू चाहिँ बाहिर पनि हुनुहुन्छ। म आफै एज अ नर्सिङ टिचर र टिचर्स भन्ने बित्तिकै कसरी कम्पिटेन्ट स्टुडेन्ट चाहिँ बनाउने, कम्पिटेन्ट स्टुडेन्ट आफ्नो स्टुडेन्टले राम्रो गरेको देख्दा आफूलाई गर्व लाग्ने भएको कारणले गर्दा म यो प्रोफेसनमा एकदम गर्व गर्छु। र जसमा चाहिँ यो नर्सिङ प्रोफेसन भन्ने बित्तिकै चाहिँ अलिकति एउटा चाहिँ जब सेक्युरिटीको हिसाबले पनि राम्रो, र त्यस्तै गरी चाहिँ यदि आफूले डिभोसन भएर गर्ने भयो भने पनि त्यसमा सेटिस्फ्याक्सन दिन्छौँ। पेसेन्टको केयरहरू गरेर उनीहरूको रिकभरी भएर चाहिँ उनीहरूको फेसमा स्माइल गरेर उनीहरू घर पुग्दाखेरि चाहिँ एकदम आफूलाई सेल्फ सेटिस्फ्याक्सन हुने प्रोफेसन भएको कारणले गर्दा यसको फ्युचर स्कोप पनि एकदम राम्रो देख्छु।